मकवानपुर गढी नेपालको सबैभन्दा ठूलो गढी र पृथ्वीनारायण शाहको ससुराली पनि हो। एकीकरण अघि मकवानपुर एक स्वतन्त्र राज्य थियो अनि त्यसको राजधानी थियो मकवानपुर गढी। गढी भनिए तापनि 500 वर्ष अघि यो सेन वंशको दरबार थियो। यसै गढीलाई राजधानी बनाएर सेन वंशका 7 पुस्ताले 200 वर्षभन्दा बढी समय शासन गरेका थिए। विक्रम सम्वत 1795 फागुनमा पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारीसँग यसै दरबारमा भएको थियो। मकवानपुर गढीको कुरा गर्दा छुटाउनै नहुने भनेको सेन वंशको इतिहास, पृथ्वीनारायण शाहको विवाहले निम्त्याएको झगडा अनि त्यही झगडाकै कारण पृथ्वीनारायण शाहले आफ्नै ससुराली राज्यमा गरेको आक्रमण, यी सबै कुरामा मकवानपुर गढी जोडिन्छ। शक्तिशाली र धनी राज्य मकवानपुरको अन्तिम राजा दिग्बन्धन सेन हुन्। विक्रम सम्वत 1819 साल भदौ 9 गते गोर्खाली सेनाबाट मकवानपुरे सेना पराजित भएपछि विशाल मकवानपुर राज्य गोर्खामा विलय हुन पुग्यो। आपसी मतभेद र एकीकरणको महत्वाकांक्षाको कारण पृथ्वीनारायण शाहले आफ्नै ससुरालीमाथि आक्रमण गरेर मकवानपुर राज्यलाई नेपाल अर्थात् तत्कालीन गोर्खा राज्यमा मिलाएका थिए। यो गढीले धेरै ठूला युद्धहरू देख्यो। पृथ्वीनारायण शाहले मकवानपुर जितेपछि हारेका दिग्बन्धन सेनले बङ्गालका बादशाहको सहयोगमा गढीमा पुनः आक्रमण गरेका थिए, तर यो युद्धमा गोर्खालीहरूको नै जित भयो। त्यस्तै गरी इस्वी सम्वत 1814 देखि 16 सम्म भएको नेपाल अंग्रेज युद्धको समयमा अंग्रेजहरूले मकवानपुर गढीमा हमला गरेका थिए, तर यसलाई कब्जा गर्न भने सकेनन्। मकवानपुर गढी नेपालको सबैभन्दा ठूलो गढी हो। करिब 132 रोपनी क्षेत्रफलमा फैलिएको यस गढीको लम्बाइ उत्तर दक्षिण करिब 115 मिटर र चौडाइ 35 मिटर रहेको छ। गढी प्रवेश गर्न एउटा मात्रै प्रवेशद्वार रहेको छ। डाँडाको टुप्पोमा वरिपरि अग्लो पर्खालले घेरिएको गढी पर्खाल चढेर माथि जानलाई एकदमै गाह्रो हुन्छ, जसले गर्दाखेरि यो गढी निकै सुरक्षित मानिन्छ। जेल तथा पानी सङ्कलनको लागि बनाएका ठूला खाल्डा र किल्लाहरू तथा गढी निर्माणमा प्रयोग गरेको कला कौशलले चीनको ग्रेट वालको झझल्को दिन्छ। यदि दुश्मनहरू गढीमा प्रवेश गरिहालेमा भित्र भएको मान्छेहरू भाग्नको लागि गढीको पछाडिपट्टि भाग्ने ठाउँ पनि रहेको छ। हेटुडाको मुख्य चोकबाट 17 किलोमिटरकै सहज यात्राको दूरीमा मकवानपुर गढी पुग्न सकिन्छ। मकवानपुर गढी दरबार विक्रम सम्वत 2016 सालमा राजा महेन्द्रले उद्घाटन गरेको कान्ति लोकपथसँग जोडिन्छ। अब कुरा गरौँ गढीभित्रको कृष्ण मन्दिरको। मन्दिरभित्र कृष्ण भगवानलाई फलामको साङ्लोले बाँधिएर राखिएको छ। त्यसबारे अनौठो किम्वदन्ती रहेको छ। भएछ के भने पुजारीले नित्य पूजाआजा गर्ने समयमा एक बिहानै भगवानको पाउभरि तोरीको फूल टाँसिएको देखेछन् र पुजारी सशङ्कित भएछन्। मन्दिर मुनतिर गुफा छ। त्यही गुफाबाट भगवान श्रीकृष्ण त्यहाँबाट राति बाहिर जाने र बिहान मात्रै फर्कने गर्दा रहेछन्। त्यसैले भगवान मन्दिर छोडेर जाँदा अनिष्ट आइपर्ला भनेर उनलाई बाँधेर राखिएको भन्ने किम्वदन्ती रहेछ। अब आउनुहोस् चर्चा गरौँ सेन वंशको छोटो जानकारी दिनुपर्दा 11औं शताब्दीतिर मुसलमानी आक्रमणबाट बच्न भारतबाट भागेर आएका सेन वंशको तुला सेनका सन्तानले शक्तिशाली सेन राज्य बनाएका थिए। 2200-2400 राज्यहरूको समयमा पाल्पा सबैभन्दा शक्तिशाली 2400 राज्य थियो। मुकुन्द सेनले राजकाज त्यागी सन्यास धारण गर्ने क्रममा छोराहरूलाई अलग अलग ठाउँमा प्रशासक बनाएर पठाएका थिए। मुकुन्द सेनको मृत्यु भएपछि उनका छोराहरूले नै आफू प्रशासक भएको क्षेत्रलाई छुट्टै राज्यको रूपमा स्थापित गर्दा विशाल पाल्पा राज्य टुक्रिन पुगेको थियो। यसरी विशाल पाल्पा राज्य टुक्रिएर पाल्पा, तनहुँ र मकवानपुर राज्य बनेको थियो। मकवानपुरका आधिकारिक प्रथम राजा लोहाङ सेन हुन्। लोहाङ सेनले आफ्ना पिता पुर्खा तुला सेनले निर्माण गरेको किल्ला रहेको मकवानपुर गढीलाई नै आफ्नो राजधानी बनाएर स्वतन्त्र मकवानपुर राज्य स्थापना गरेका थिए। हाल देखिएको मकवानपुर गढीको दरबार यिनैले बनाउन लगाएको इतिहासकारहरूको भनाइरहेको छ। अब पृथ्वीनारायण शाहको विवाह, झगडाको कारण र मकवानपुर राज्यको गोर्खामा विलय हुनुको कारणको विस्तृत चर्चा गरौँ। इतिहास कोतल्ने हो भने त्यस बेला गोर्खा राज्य सानो पहाडी राज्य थियो।
उनीहरूसँग प्रशस्त धन सम्पत्ति हुँदैन थियो। एकीकरण गरेर ठूलो र शक्तिशाली राज्य बनाउने क्रममा काठमाडौँ उपत्यका जित्नु आवश्यक थियो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा नाकाबन्दी गर्ने सिलसिलामा मकवानपुरले काठमाडौँ खाल्डाका मल्ल राजाहरूलाई सहयोग गर्थ्यो। तसर्थ नेपाल एकीकरणको अभियानमा पहिला मकवानपुर राज्य जित्नु जरुरी थियो। तर मकवानपुर गढीमा युद्ध जित्न गाह्रो हुने हुनाले पृथ्वीनारायण शाहले चतुर्याइपूर्वक ज्वाइँको सम्बन्ध गाँसेका थिए र उनले आउजाउ हुँदाखेरि गढीको वस्तुस्थितिको बारेमा राम्रोसँग अध्ययन गरेका थिए। उद्देश्य नै युद्ध र राज्यमा गाभ्नु भएको कारणले पनि हुन सक्छ विवाहमा पनि झगडा भइदियो र आखिर युद्धमै पुगेर कुरा टुङ्गियो। त्यो बेला गोर्खाभन्दा मकवानपुर निकै सम्पन्न थियो। मकवानपुरका राजा हेमकर्ण सेनले छोरीलाई हार र छोरालाई एकदन्ते सेतो हात्ती दिएका थिए। हेमकर्ण सेनकी छोरी इन्द्रकुमारी सेनसँग पृथ्वीनारायण शाहको धुमधाम साथ विक्रम सम्वत 1795 फागुनमा विवाह सम्पन्न भयो। तर पहाडको चलन अनुसार दाइजो सहित विवाहकै दिन दुलही पठाउनु पर्नेमा तलाईको चलन अनुसार गौना गरेर मात्रै पठाउने चलन हुँदा दुवै पक्षले आआफ्नो चलनमा अडिग लिए। मकवानपुरका राजाले तत्कालै डोला नदिने भएपछि पृथ्वीनारायण शाहहरूले आफूलाई चढाएको हात्ती र बेहुलीलाई पहिर्याएको हिराको हार माग गरेका थिए। विवाह गरी अन्माइसकेको राजकुमारीको डोला लिन पृथ्वीनारायण शाह 2 पटक मकवानपुर पुगे तापनि उनी खाली हात फर्कनु परेको थियो। ससुरालीबाट रित्तो हात फर्कनु पर्दा उनलाई आफू अपमानित भएको महसुस भएको थियो। त्यस्तै गरी पृथ्वीनारायण शाहको सासू अर्थात् हेमकर्ण सेनकी रानीले पनि पृथ्वीनारायण शाहलाई निकै चोट पुर्याउने गरी भनेकी रहेछिन्। आपसी मतभेद र एकीकरणको महत्वाकांक्षाको कारण पृथ्वीनारायण शाहले अन्ततः आफ्नै ससुरालीमाथि आक्रमण गर्ने मनसाय बनाएका थिए। पृथ्वीनारायण शाहले मकवानपुरमा हमला गर्ने विचार गर्नुको अर्को कारण नेपाल खाल्डोलाई नाकाबन्दी गरेर गलाउने र गोर्खामा मिलाउने पृथ्वीनारायणको रणनीतिलाई मकवानपुरले पटक पटक चुनौती दिएको थियो। काठमाडौँ दहचोकमा बसेर उपत्यकामा आर्थिक नाकाबन्दी गरिरहेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819 सुर प्रताप शाहको नेतृत्वमा 1100 गोर्खाली सेना मकवानपुर तर्फ पठाए। यो आक्रमणको सुइको पाएर दिग्बन्धन सेनले आफ्ना रानी परिवार र धन सम्पत्तिलाई हात्ती चढाई 40 किलोमिटर जति टाढा पूर्वमा रहेको हरिहरपुर गढीमा पठाई आफू किल्ला बाहिर टाढा रहेर गोर्खालीले आक्रमण गरेको दृश्य हेरिरहेका थिए। गोर्खाली सैनिक दल 20 अगस्त 1722 मकवानपुर विजय गर्न मकवानपुरलाई घेरा हालेर बस्यो। 21 अगस्तको दिन किल्लामा आक्रमण गर्ने साइत थियो। दिनको 11 बजेदेखि लडाईँ सुरु भयो। लगभग 8 घण्टासम्म घमासान युद्ध भयो। रातको समयमा मकवानपुरको सैनिक हार खाई किल्ला छोड्न बाध्य भए। पृथ्वीनारायण शाहको फौज विजय भएपछि विक्रम सम्वत 1819 भदौ 9 गते बचेका सैनिक लिएर दिग्बन्धन सेन मन्त्री कनकसिंह बानिया सहित भागेर हरिहरगढीतर्फ लागे। पछि सो गढी पनि गोर्खाली फौजले जितेपछि दिग्बन्धन सेन भागेर बङ्गालको नवाब मीर कासिमसँग सहयोग माग्न पुगेका थिए र उनैको सहयोगमा मकवानपुर गढीमा पूर्ण आक्रमण भएको थियो। दिग्बन्धन सेनले 3 कारणले गर्दाखेरि मकवानपुर गढीमा पूर्ण आक्रमण गरेका थिए। पहिले त उनी आफ्नो गुमेको राज्य फिर्ता ल्याउन चाहन्थे। दोस्रो, मकवानपुर गढीमा अंग्रेजको पनि चासो जोडिएको थियो। भारत स्थित अंग्रेजहरूले गोर्खाली सैन्य अभियानलाई रोक्न चाहिरहेको बखत पृथ्वीनारायण शाहको मकवानपुर विजयले उपत्यकाका मल्ल राजाहरूसँगको अंग्रेजको सम्बन्ध टुटाइदिएको थियो र तेस्रो कारण उपत्यकाका मल्ल राजाहरू पनि मकवानपुरबाट गोर्खालीहरू धपाइएको हेर्न चाहन्थे। त्यसरी मकवानपुर प्रत्याक्रमणको लागि दिग्बन्धन सेनलाई अंग्रेज र मल्ल राजाहरूको सहयोग चाहिएको थियो। मकवानपुरलाई सहयोग गर्दा मकवानपुरमा राजनीतिक प्रभाव मात्रै नभई उपत्यका र भोटसम्मै व्यापार बढाउन सकिने र राज्य विस्तार गरी पहाडतिरबाट अंग्रेजसँग धावा बोल्न सहज हुने भन्ठानेका बंगालका बादशाहलाई लडाईँमा लागेको सम्पूर्ण खर्च समेत मकवानपुरले बिहोर्ने बताएपछि बंगालका नवाब मकवानपुरका राजा दिग्बन्धन सेनको तर्फबाट युद्ध गर्न उत्साहित भएका थिए। दिग्बन्धन सेनको अनुरोधमा बंगालको बादशाह मीर कासिमले गोर्खाली विरुद्ध लड्न युरोपेली मूलका गुर्गिन खाँको नेतृत्वमा अत्याधुनिक हात हतियार सहित 3000 भन्दा बढी सैनिक पठाएका थिए। उक्त फौज माघे संक्रान्तिको दिन मकवानपुर फाँटमा प्रवेश गरी लुटपाट मचाएको र 9 दिनसम्म कब्जा जमाएर बसेको बताइन्छ। गोर्खाली सेनाले भने भित्रभित्र युद्धको तयारी गरेर माघ 9 गते राति
उनीहरू बसेको शिविरलाई चारैतिरबाट घेरा हाली आक्रमण गरेर भयङ्कर युद्ध गरेका थिए। भोलिपल्ट अर्थात् माघ 10 गतेसम्म इतिहासकारहरूका अनुसार उक्त लडाईँमा मीर कासिमका तर्फबाट लड्न आएका 1700 सैनिक मारिए भने बाँकी भागेर गए। शताब्दीौँदेखि नेपाल पसेर लुटपाट गर्न पल्केको मुस्लिम फौजलाई गोर्खाली सेनाले पहिलो पटकमै तहस नहस पारेको थियो। बङ्गालका सेनाबाट नेपाली फौजले थुप्रै तोप, गोलीगट्ठा तथा हात हतियार र 11 थान तोप गोर्खाली सेनाले जफत गरे। यसरी जफत भएको हात हतियार जम्मा गरी पृथ्वीनारायण शाहले आधुनिक नेपालको 5 वटा सैनिक गुल्म श्रीनाथ, कालीबक्स, सबुज, पुरानो गोरख, वर्धबानीको स्थापना गरेर आधुनिक नेपाली सेनाको जग हाल्ने काम त्यसै बेला भएको थियो। अब मकवानपुर गढीले देखेको अर्को युद्ध नेपाल अङ्ग्रेज युद्धको छोटो चर्चा गरौँ। ईस्वी सम्वत 1814 देखि 16 सम्म भएको नेपाल अङ्ग्रेज युद्धको समयमा अङ्ग्रेजहरूले मकवानपुर गढीमा हमला गरेका थिए, तर यसलाई कब्जा गर्न सकेनन्। त्यसपछि सुगौली सन्धिमा हस्ताक्षर गर्न नेपालले ढिलाइ गरेकाले अङ्ग्रेजहरू असन्तुष्ट भई तराईको बाटो भएर अक्टरलोनीको नेतृत्वमा दोस्रो पटक मकवानपुर गढीमा हमला गरे, तापनि गढी नियन्त्रणमा लिन भने असफल भए। यसरी मकवानपुर गढी नेपालको एकीकरण तथा नेपालको अखण्डता जोगाउन विदेशी आक्रमणहरूको हमलालाई निस्तेज पार्न सदैव बलियो ढाल भएर उभिरह्यो। दुःखको कुरा यस्तो ऐतिहासिक महत्त्व पुगेको गढीको हाल देख्दा मुटु चसक्क हुन्छ। गोर्खाली फौजले बङ्गाली फौजबाट लिएको गोलीगट्ठा र तोप 2036 सालसम्म गढीमै थिए। मकवानपुर गढीमै संरक्षण गरेर देशको इतिहास जोगाउनु पर्नेमा 2036 सालमा गढीबाट उठाएर हेटौडा स्थित तत्कालीन शाही सेनाको सुपारीट्यार ब्यारेकमा उक्त हात हतियार लगिएको थियो रे। यसै मन्दिरका पुजारी अनुसार उनी आफै कागजपत्र बोकेर एक दिन ब्यारेकमा हात हतियार हेर्न पुगेका थिए रे। बाँकी रहेका हात हतियारको भन्ने अत्तो प नरहेको र रहेका हात हतियार पनि राखेको नभई फालिएको जस्तो अवस्थामा रहेको भनेर निकै चित्त दुखाएका थिए। आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। मकवानपुर गढी नेपालको सबभन्दा ठुलो गढी हो। यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो गढी सेन वंशीय राजाहरूको राज्य सञ्चालनको केन्द्रमा रहेको थियो। मकवानपुर राज्य राजनीतिक, आर्थिक तथा सैनिक शक्तिमा अन्य राज्यहरूभन्दा शक्तिशाली समेत रहेको थियो। नेपाल एकीकरण अभियानको दौरान उपत्यकाको 3 राज्यहरू कान्तिपुर, पाटन र भातगाउँमाथि आक्रमण गरी विजय हासिल गर्न मकवानपुर राज्य कब्जा गर्नु महत्त्वपूर्ण थियो। यसबाट काठमाडौँ उपत्यकाको राज्यहरूको दक्षिणतर्फको आवतजावत रोकिनुको साथै यसतर्फबाट हुन सक्ने सहयोगबाट समेत वञ्चित गर्न सहज हुने भएको कारण यस गढीको रणनैतिक महत्त्व रहेको थियो। सो रणनैतिक उद्देश्य प्राप्त गर्न साथै आफ्नो एकीकरण अभियानमा दखल नपुगोस् भनी पृथ्वीनारायण शाहले मकवानपुर राज्यको राजकुमारी इन्द्रकुमारी देवीसँग विवाह गरी राजा दिग्बन्धन सेनसँग ज्वाइँ जेठानको नाता रहन गयो। यसरी मकवानपुर राज्यको सम्पूर्ण खासखुसियत बुझिसकेपछि श्री 5 बडा महाराज पृथ्वीनारायण शाहका गोर्खाली फौजले विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर राज्यमाथि आक्रमण गरे। करिब 8 घण्टाको लडाईँ पश्चात मकवानपुरे सेना किल्ला छोड्न बाध्य भए। तत्कालीन सेन वंशीय मकवानपुर राजा दिग्बन्ध सेन आफ्ना बाँकी सेना लिई करिब 40 किमी पूर्वमा रहेको हरिहरपुर गढीतर्फ लागे। हरिहरपुर गढी भन्ने सहरको 40 किलोमिटर टाढा रे। यसरी गोर्खाली फौजले मकवानपुर गढी कब्जा गरे पश्चात मकवानपुर राज्य गोर्खा राज्य अन्तर्गत हुन आयो। गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको यो पहिलो अवसर थियो। लडाईँमा पराजित भएका राजा दिग्बन्धन सेन बङ्गालको नवाब मीर कासिमसँग सैन्य सहयोगको लागि अनुरोध गर्न पुगे। उनको सहयोगमा बन्दोबस्तसहित करिब 3000 बङ्गाली फौज गोर्खाली सेनाको नियन्त्रणमा रहेको मकवानपुर गढीमाथि विक्रम सम्वत 1819 माघ 10 गतेको दिन प्रत्याक्रमण सुरु गरे। गढीभन्दा अगावै गढी अवस्थित रहेको स्थानको फेरि यो तल स्थानको फेदीमा रहेको शिखर कटेरी भन्ने स्थानमा करिब 10 घण्टाको लडाईँ पश्चात गोर्खाली सेनाको बहादुरी र बुद्धिमत्तापूर्ण रणकौशलको अगाडि बङ्गाली फौज पराजित हुन पुग्यो। यस लडाईँमा मीर कासिमका बङ्गाली फौजतर्फ करिब 1700 लडाकु सैनिक मारिएका थिए भने गोर्खाली सेनाको तर्फ 30 जना मात्रै मारिएको रे। यस लडाईँबाट गोर्खाली फौजलाई थुप्रै
आधुनिक तोप, गोलीगट्ठा, हात-हतियार प्राप्त हुन गयो। उक्त लडाईँबाट प्राप्त हतियार सङ्कलन गरी पृथ्वीनारायण शाहले गोर्खाली सेना सम्मिलित 5 वटा कम्पनीहरू खडा गर्नुभएको थियो। ती कम्पनीहरू हाल गणको रूपमा रूपान्तरण भइसकेका छन्।